भारत को उत्तर प्रदेश मात्र छाया चौरिटेबल फाउंडेशन गोरखपुर ने उद्धार गरिराखेको उदयपुर जिला को बेलका नगरपालिका तिनकी चन्द्रकुमारी राईलाई मानव कल्याण मित्र मंच नेपाल र रोटरी क्लब अफ मणिक्राम को पहल में ती महिलालाई जिम्मा लिएर शनिबार घर परिवारलाई हस्तान्तरण गरेको छ। राई का दाजू हरिप्रसाद राईलाई जनप्रतिनिधि सुरक्षाकर्मी संचारकर्मी को रहबरमा हस्तान्तरण गरिएको हो। तीन वर्षदेखि बेपत्ता दिदीलाई उद्धार गरी आफूलाई जिम्मा लगाउँदा भगवानले गर्न नसक्ने काम मानव कल्याण मित्र मञ्चले गरेकोमा निकै हर्ष विभोर भएको बताउनुभयो। यो मानव कल्याण संस्था र माथि चाहिँ नि एउटा गोरखपुरको एउटा चाहिँ इन्डियाको संस्थाबाट चाहिँ मार्फत चाहिँ नि यहाँ यसरी मैले पाएँ होइन, मेरो बहिनीले पाएँ, यो एउटा चाहिँ नयाँ जीवनै पाएँ है। यो अचम्म भएको छ यसरी सर। यो खास गरी चाहिँ अब यताउति घुम्ने तर टाढा नजाने तर कसरी यसरी गोरखपुर इन्डियासम्म आयो भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ सपना भने थाहा थिएन, तर अहिले यसरी त्यहीँबाट चाहिँ नि पाउँदाखेरि मलाई अहिले यो अचम्मित छु। महिला घर परिवार को जिम्मा दिने समारोहमा तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष कल्याण पौडेलले असल काम गर्नेहरूलाई राज्यले संरक्षण र उनीहरूको प्रोत्साहन हुने गरी काम गर्नुपर्नेमा राज्य सञ्चालकहरू गम्भीर हुन जरुरी रहेको बताउनुभयो। सानो मन भएको, सानो आत्मा भएको, सानो दिल भएको मान्छेले यो यस्ता कामहरू गर्न सक्दैन, किनभने यो मानव मञ्च भनेकोले आज हामीले उहाँले एउटा मानव मञ्च कतिजनालाई उद्धार गर्नुभयो। हामीभन्दा छेउमा हाम्रो छिमेकी देश जहाँ त्यहाँ बरफ बरफ जनसङ्ख्या छ, जो कि त्यहाँ एकजना हामी नेपाली गयौँ भने पनि उस्तै परे एड्रेस नजाने भने हराउने फेरि त्यो महाभारतै हो। हाम्रो छेउको जुन देश छ त्यो भनेको महाभारत, त्यहाँ अरब अरब जग्गा छ, हामी जस्ता नेपाली गयौँ त्यहाँ घुम भूमि पनि ठाउँहरू छ। यस्तो अब एउटा विशाल देशबाट आफ्ना नागरिकहरू आफ्ना बच्चा पपाएर यहाँबाट सहर घाटबाट बोर्डर छिर्न सफल भएका कार्यक्रममा मानव कल्याण मित्र मञ्च नेपालका अध्यक्ष दुर्गा प्रसाद अर्याल, प्रमुख संरक्षक पुरुषोत्तम भट्टराई, रोटरी क्लब अफ मणिक्रामका सचिव मीन प्रसाद भण्डारीले सरकारले गर्ने काम मानव मित्र मञ्चले गरेको भन्दै भारतबाट मात्र नभई नेपालका विभिन्न स्थानमा समस्यामा परेकाहरूलाई पनि आगामी दिनमा उद्धार र संरक्षण गर्ने वातावरण मिलाइदिन र बजेटको व्यवस्था सरकारले गर्न माग गर्नुभयो। हामीले सम्बन्धित खोटाङ जिल्ला पुलिस प्रशासन, जिल्ला प्रशासन तथा अब खोटाङमा सम्बन्धित वडा कार्यालय समक्ष हामीले सम्पर्क गऱ्यौँ, तर त्यहाँबाट जानकारी प्राप्त हुन सकेन। अब जानकारी प्राप्त नभइसकेपछि अब के गर्ने त भनेर हामीहरूले मिडियामा हालिदिने प्रयास गऱ्यौँ, तर भरसक प्रयास गऱ्यौँ कि सम्बन्धित निकायको माध्यमबाट हामीहरूले उहाँसँग गर्न सकौँ भन्ने आकाङ्क्षा थियो र मिडियामा हामीहरूले दिएनौँ, तर फेरि पनि सकिएन र हामी पुनः सम्बन्धित निकायमा हामी हाम्रो मानव कल्याण नेपाल गीत बाध्यक्ष देवी भट्टराई र कार्य समिति सदस्य भगवती तिवारी घिमिरेज्यू र म स्वयं लगायत तिन दिन चार दिन पहिले हामीहरू गएर इन्भेस्टिगेसन गऱ्यौँ। वास्तवमा इन्भेस्टिगेसन गर्दाखेरि खोटाङ जिल्लाको उहाँले अब भने तापनि पछि उहाँको कुराहरू अलिकति मानव कल्याण मित्रमा नेपाल हाम्रो संस्थापक अध्यक्ष दुर्गा प्रसाद भैयाजी आज 30 वर्षको वास्तवमा साक्षात एउटै व्यक्तिले चाहिँ यो संस्थालाई यहाँसम्म ल्याइपुगेको भएको छ र यी त सामान्य हामीले अहिले नेपालभित्र 8-10 जना बालबालिकाहरू 10-12 जना साथीहरूको उद्धार हामी तपाईँहरूसँगै कसरी गर्यौँ, तर 2500 चाहिँ साथीहरूको उद्धार गर्दै गर्दा उहाँलाई कति चुनौतीहरू आयो, कति समस्याहरू आइपऱ्यो होला। मलाई एउटा स्मरण 45 जना बालबालिकाहरू जो 5-6 वर्षदेखि उमेरदेखि लिएर 19-20-21 वर्षसम्मको महिलाहरू जो एउटा सर्पले लगेर बन्दी बनाएको, ती बन्दी गृहमा रहेका ती 45 जना चाहिँ बालबालिकाहरू एकमुष्ट उद्धार गर्दा ती झापाका थिए।
स्थापनार्थ रोटरी क्लब अफ मणिग्रामले अहिलेसम्म आजको दिनसम्म मानव कल्याण मित्र मञ्चसँग सहकार्य गर्दै यो चौथो चाहिँ नि महिला आज महिला तथा बालबालिका वितरण गर्ने क्रममा यो चौथो हुनुहुन्छ। योभन्दा अगाडि हामीले तिनवटा बालकलाई भारतको देवरिया लगायतको ठाउँबाट रेस्क्यु गरेर लिएर आएका थियौँ र आज उहाँ चौथो महिला हुनुहुन्छ र यसमा हामी यो जुन मानवीय कार्य गर्न पाएकोमा एकदमै खुसी छौँ र मिडियाले जुन साथ र सहयोग दिनुभएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा रोटरी क्लब अफ मणिग्रामका पूर्व अध्यक्ष कुलमणि केवाले, डाइभर टोल प्रहरी चौकीका प्रमुख रमेश गुरुङ, संस्थाका महासचिव छवि अधिकारी लगायतले पवित्र सेवा भावले गरिने मानवीय सेवाका काममा हरेक क्षेत्रको सहयोग जरुरी रहेको औलाउनु भएको थियो। मानव कल्याण मित्र मञ्चले भारतमा रहेको प्रवासी नेपाली मित्र मञ्चको सहयोगमा यस्ता मानवहरूको उद्धार गरी घर परिवारको जिम्मा लगाउने कार्य गर्दै आएको छ। राज्य खबरका लागि तिर्सना सेन्चुरीको रिपोर्ट।